कोसोस नेसो समी बुपुकी ये इनकाली कोई चुप्लुम परिक परिक ना केरापेन मा कुर्षा जा शुनिकी मोला चाहिँ इनकाली गो विश्व आदिवासी दिवस उपलक्ष्यमी इन्डिजिनस टेलिभिजन अमी आमके वार्षिक उत्सव दोबा मनेवा कोभिड 19 आ पतिके यस चिची नेल मुर्पुकी बुसा रुमदुलु बुमदुलुपा घे पचा घेरापेन मापचा हाँ सालताम सपचा म ताइसिते खेमिमियो टेलिभिजन अम चाहिँ मारपाङ आमिन आ वार्षिक उत्सव सुहिता हाँ साल ताम साल पवा मेको पितिमी मुलात इनकली इची खा खोई दमलो तु इनामसी कुशिया जा शुनी की मुआईती कोया विश्व आदिवासी दिवस मनेनेन पिशु रागीमी तेई तेयमी एची 26 वर्ष दुबने थुम्तु यको खेमम विभिन्न थरी विभिन्न गेपुकी पनपन पिशोबा विभिन्न चरु मोनो एनजीओ आईएनजीओ पुचिमी एको खेमिन गिस्का आदिवासी आन्चे हक अधिकार मुरु राष्ट्रिय मोनो आन्चे जी मुल्केम आन्चे पनपन पिशो झेपुकी आन्चे परम्परागत जैन सिपुकी मोनो आन्चे सही रेगा थुना थुन पिशु राजनीतिक सामाजिक सांस्कृतिक संस्थाकली दोबार राय ने जाम सिबा देगामिन विश्व आदिवासी दिवस समझाशा मेको के चे समिस्य पते के मुनो मेको के मूल्यांकन पते के ला घेरापेनमा पुगी थे ना थेन पिशु नमी आदिवासी जनजाति आ संघ संस्था मुनो विश्व आईएनजीओ पुगी मुनो सरकारम एको अनेशो खेमिन नेपालमी यो विभिन्न आदिवासी पुकी पत्रकारिता क्षेत्रमाइती भाष्य आदिवासी पुकीमी आमके मामालो मातृभाषा जोगेचा मुनु मेको आम मामालो मिन दमलो तुइ नाम्सी तुइचा तुइ पाइचा कली गिप्सीका दुम्स्याङ आमी इन्डिजिनस टेलिभिजन थिशोबा कोभिड 19 रुमदुलु बुमदुलु पाङान बाच मदुके इन्डिजिनस टेलिभिजन के चौथो वार्षिक उत्सव छ क्वाइज मुल्केम रिदुम पाखिम रिसिया थुन थुन क्वाइज जे परिकमी आमके चौथो वार्षिक उत्सव मने शुभ Oh,
नर थपो चोतानी पोचोता खैता पीदर नंदर याब्रे थोता गुब्रे थोता खाता आदर सुंदर बुबु थाता फाक जीरो खेशा दे Sesir dabla, hasal dabla, sesir dabla, dabla na huga jitka oti ere, dabla na huga jitka oti ere. इंडिजिनेस टेलीविजन आमी आम के घेरापेन मामार पापावा मुनो इंडिजिनेस पुकीमी विषम आदिवासी दिवस मार्दे मानेशु नमी मार्दे को मने जमालबा मुनो एको खेम मार मार पाई निमी संसार भरिम देशु लो इंडिजिनेस टेलीविजन का अध्यक्ष देव कुमार सुनवार आमी इचि शुश हालचा देन देन निमी सो गो देव कुमार सुनवार खास गरिएको 26 औं विश्व आदिवासी दिवस मुनो इन्डिजिनस टेलिभिजन के यो 4 औं वार्षिक उत्सव उपलक्ष्य नेलको शुभकामना छ। खास गरी मलाई चाहिँ एको विश्व आदिवासी दिवस चाहिँ मादेगो मानेछ अथवा विश्वमी आदिवासी पुकिमी गेनाला सुम देश मानन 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 प्रेम प्रेम देने चाहिँ वा वा चकल्पी छु। खास गरी संयुक्त राष्ट्र संघ एको विभिन्न देश राष्ट्र के क्लब हो मेरो क्लब चाहिँ पहिलो चोटि 1982 मी संयुक्त राष्ट्र संघ मी विश्वका आदिवासी जनजाति के मुद्दा पुग दोपा गार पाइचा अथवा युएनमेन संयुक्त राष्ट्र संघमी आदिवासी जनजातिको दोपा पिच्चा देश रणनीति सेल चकल चाहिँ कार्यगत समूह सेल छ थियो। मेको कार्यगत समूह चाहिँ कल चाहिँ युएन वर्किङ ग्रुप अन इन्डिजिनस पपुलेसन देश चाहिँ एको आने थियो। मेको वर्किङ ग्रुप युएन वर्किङ ग्रुप अन इन्डिजिनस पपुलेसन्स वहीँ ती सन् 1982 चल्छ थियो। मेको कार्यगत समूहमी पहिलोचोटि बैठक भएको दिन अगस्त 9 1982 भएको थियो। मुनो मेको पहिलो बैठक भएको दिन सम्झना पचकल संयुक्त राष्ट्र सङ्घके महासभा मी सन् 1994 डिसेम्बर ताका 1994 मी मेको कार्यगत समूह बैठक बासो पहिलो बैठक बासो दिन सम्झना स्वरूप संसारभरका आदिवासी जनजाति के हक अधिकार अथवा आदिवासी जनजाति के हक अधिकार आङ्कल जनचेतना चाहिँ सेल चकल एको विश्व आदिवासी दिवस माने चकल चाहिँ संयुक्त राष्ट्र सङ्घ महासभामा चाहिँ रिजोल्युसनका पासमा संसारभरका आनके सदस्य राष्ट्र पुकल चाहिँ आह्वान पर्छ थियो 1994 मुनो 1995 चाहिँ संसारभरमै अगस्त 9 कल चाहिँ विश्व आदिवासी दिवस रूपम चाहिँ मानन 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 पिछो छन्। मेको वर्किङ ग्रुपम चाहिँ माधे महत्त्वपूर्ण छ भने युएन वर्किङ ग्रुप अन इन्डिजिनस पपुलेसन सन् 1982 फर्मेसन पर्छ थियो। मेको सुझाव अनुसार चाहिँ संयुक्त राष्ट्र सङ्घ पहिलोचोटि चाहिँ सन् 1993 मेको वर्षकल चाहिँ विश्व आदिवासी वर्ष रूपम चाहिँ मानेचकल घोषणा प्राप्तो मे पछि मेको वर्किङ ग्रुप सुझाव अनुसार नै फेरि मेको वर्षका लत लायो संसारभरका आदिवासी जनजातिमै मतोस्थिम देश फेरि अर्को मार भने सन् 1995 2004 सम्म चाहिँ पहिलो
विश्व आदिवासी दशक रूपम चाहिँ मानेछकल फेरि सुझाव केप्तो फेरि पहिलो दशक दस वर्षसम्म चाहिँ आदिवासी दशक मानेम तेमे संसारभरका आदिवासी जनजातिमा आन अधिकार बारेमे आन के लो पुग चाहिँ पोमे पछि फेरि मेकम चाहिँ इच्का जागरण पिप्तो संसारभर फेरि मेको चाहिँ मगाम देश फेरि अर्को फेरि दोस्रो विश्व आदिवासी दशक चाहिँ 2005 देखि 2015 सम्म फेरि घोषणा पाप्तो एको नेल पचाकल चाहिँ मेको वर्किङ ग्रुप सन् 1982 फर्मेसन थियो मेको सुझाव अनुसार चाहिँ पिसो थियो अर्को लो चाहिँ मार भने मलाई चाहिँ गो चाहिँ आदिवासी जनजातिकी अधिकार सम्बन्धी राष्ट्र सङ्घीय घोषणापत्र लो पाइँ सिवा अथवा मेको घोषणापत्र स्याल छकले यो वर्किङ ग्रुप थियो युएन वर्किङ ग्रुप अन इन्डिजिनस पपुलेसन मेकम सन् 1982 देखि निरन्तर रूपमै 2007 सम्म चाहिँ काम पाप्तेमे मेको संसारभरका आदिवासी जनजाति विज्ञ समूह हो मेको काम मेको 20 औं वर्ष लागेछ काम पछि चाहिँ सन् 2007 सम्म चाहिँ आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्र चाहिँ आदिवासी जनजाति हक अधिकार चाहिँ मारमार हुन् देश मेको इन्क्लुड 5 चाहिँ सन् 2007 सम् घोषणा पत्र पिप्तो मे अनुसार चाहिँ नेपालमै यो नेपाल सरकारमै यो 2007 सेप्टेम्बर 14 तारिक मेना चाहिँ गयो पक्ष राष्ट्र दुम्नेकी देश हस्ताक्षर पाप्तो सम नेपाल सरकारमा चाहिँ मेको सम आदिवासी को अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्र मात्र होइन अर्को चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 मेको यो मे 2007 सेप्टेम्बर 13 नाति चाहिँ अनुमोदन पशु छ मेको निम्फाम चाहिँ अन्तर्राष्ट्रिय एक दुईवटा चाहिँ अरू छन् अन्तर्राष्ट्रिय कानुन पुकी तर एक निसी चाहिँ मार भने अरू नेल केङ्गा ठेप अन्तर्राष्ट्रिय कानुन पुखुन् एकम चाहिँ आदिवासी जनजाति अधिकार पुग चाहिँ सुनिश्चित पशु छ मेको अधिकार अनुसार गए कोही पुकी यो आएँके भाषा संस्कार संस्कृति आएँके लो पुकी एक नेल के हक अधिकार मार हो अथवा आएँ आलपुग चाहिँ आएँ कोइन्स लोमिन माधे शिक्षा प्राप्ति पछमाल बदेश नेल अधिकार चाहिँ मेको एको निसी अन्तर्राष्ट्रिय कानुन इन्क्लुड पशु छ फेरि लो पचा मेको मार भने विश्व आदिवासी दिवस सन्दर्भ जब संयुक्त राष्ट्र सङ्घमी 1995 सन् 1994 डिसेम्बर पिक चाहिँ घोषणा पशु थियो मेदेखि सुरुदेखि चाहिँ मार भने 1995 देखि चाहिँ नेपाल हकमै 2050-51 सालम हो नेपालम चाहिँ पहिलोचोटि हुन सुनुवार सेवा समाज 2048 सालम कोरेम गठन दुम्सो 2047 सालका संविधानम चाहिँ मार भने पहिलोचोटि नेपाल सरकारमै नेपालकल बहुजातीय बहुभाषिक बहुधार्मिक विशेषता बोकेको राज्य देश चाहिँ विशेषता चाहिँ इन्क्लुडमा पहिलोचोटि इन्क्लुड पर्छ थियो मे भन्दा हो यति चाहिँ मार भने नेपालमा एउटै मातृभाषा एउटै भेष एउटै धर्म मेको खाले नीति चाहिँ अवलम्बन पर्छ थियो मुनो 2047 सालका संविधानम चाहिँ पहिलोचोटि विविधता मूलक मेको विशेषता बासो चाहिँ आएँ कि इन्क्लुड पर्सोपछि आएँ क्वेन्स खोइँदैछु अरू आदिवासी जनजाति पुगियो सङ्गठित दुम्सा दुम्सा थालेम तेमे संस्था खोलेम तेमे गाउँ गाउँमा संस्था खोलेम तेमे मे पछि चाहिँ मार भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ मे 50-51-52 सालम चाहिँ संयुक्त राष्ट्र सङ्घ घोषणा अनुसार चाहिँ नेपालमै यो नेपाल आदिवासी जनजाति महासङ्घ मे बेला गो नेलेम मे गो कोइन्सकै यो कोइन्स चाहिँ यो वहीँ ती नेपाल आदिवासी जनजाति महासङ्घ खोलेसो बेला फाउन्डिङ मेम्बर हो मे अनुसार चाहिँ आएँ के नेपालमा आदिवासी जनजातिकै आन्दोलन के आएँ के अधिकार पुगियो अन्तर्राष्ट्रियकरण दुम्चाको धेरै सहयोग पाम दुम्छ भनौँ न मनो
एकाउन्न बाहुनम सङ्गठित दुम्सा चाहिँ आइके हक अधिकार चाहिँ पुइँच थालेस हो गए थाले थाले छ अरू आदिवासी जनजातिमै पुइँच थालेस पछि चाहिँ विक्रम सम्बत 2054 सालम चाहिँ एको आदिवासी जनजाति विकास समिति देशा सरकारम चाहिँ आदेशका जारी पा मे बेला तत्कालीन श्रीपाँच सरकार थियो मे श्रीपाँच सरकारम चाहिँ आदिवासी जनजाति विकास समिति गठन पर्छ थियो आदिवासी आन्दोलन मे बेला चले सौरिम सोपा हक अधिकार लो दुम त मे अनुसार चाहिँ 2054 सालम चाहिँ विकास समिति गठन दुम त मेको विकास समिति के काम चाहिँ मार भने नेपालम चाहिँ दोषी आदिवासी जनजाति छन् दोषी आदिवासी जनजाति के चाहिँ आमके लो छन् आमके धन पुग मानेव चाहिँ आदिवासी जनजाति छन् सूचीकरण पचमालताउ परिभाषा पचमालताउ देशो लोकागो मे अनुसार चाहिँ मे जनजाति विकास समिति चाहिँ समिति या सुझाव दुम्पछि चाहिँ 2058 सालम चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन सरकारम पृथ्वी मेको ऐनअनुसार चाहिँ 59 जातिकल चाहिँ आदिवासी जनजाति देश सूचीकरण प्राप्त मेको सूचीकरण चाहिँ गोकोइन्स पुगियोका आदिवासी जनजाति हौ जनजाति रहेछ चाहिँ परिभाषा प्राप्त अनि गयो यो भलै गोकोइन्स पुगी देश गोकोइन्स देशी वा नेपाल सरकार अरू राजनीति पुगेम चाहिँ मुनु आएके परिभाषाकल चाहिँ सुनवार देश वाइस थालेप्तो विवाद बात होइन यो गोकोइन्स पुगी यो आदिवासी जनजाति 59 आदिवासी जनजाति मध्येमीका चाहिँ आदिवासी जनजाति रूपम चाहिँ परिभाषित छौँ मुनु आएँ के चाहिँ मार भने मे 2058 सालपछि पछि त आएँ के नेपाल सरकारमै इचिचि बजेट गेच्छ थालेप्तु मुनु अन्तर्राष्ट्रियकरण आएँ के आन्दोलन पुकेमी आएँ के ने पुकी आएँ के अधिकार पुकी आन्दोलन लो चाहिँ अन्तर्राष्ट्रियकरण दुम्छ थालेप्तु मेदेखि 2000 मार भने सुरुदेखि संयुक्त राष्ट्रसँग आह्वान अनुसार नेपालमै यो विश्व आदिवासी दिवस मेको विश्व आदिवासी वर्ष दशक दिवस चाहिँ निरन्तर रूपमा चाहिँ मार भने ठाउँ काम जम्मा दुम्सा आएँ के शिल्प कुइसा कुम्सो पसा मनो नेल गोखोइदेछु नेल आदिवासी जनजाति ठाउँ काम जास चाहिँ पर्व रूपमा चाहिँ मानेन पिसो थियौँ भलै यसपालि चाहिँ मार भने विश्वभर देशानका जहाँसम्मको COVID-19 देशो महामारी देशान जहाँस चाहिँ वहीँ तिङ खुवाइँदैछु भव्य रूपमा चाहिँ मानेछ मात्रै ठाउँ काम जहाँस आएँ हक अधिकार लो चाहिँ पनि मचाम्छौ भलै मार भने संसारभरका नेपाल मात्र होइन संसारभर संयुक्त राष्ट्रसँग मेमी प्रत्येक वर्ष मे अगस्त 9 दिन चाहिँ संयुक्त राष्ट्रसङ्घ के स्पेसलाइज एजेन्सीङ मुरपुकी ठेपठेप मुरपुकी राष्ट्रङ प्रमुख पुकी जम्मा दुम्सा चाहिँ आदिवासी यल्लो पाइनेम थियो यसपाला चाहिँ मार भने फिजिकल रूपमी ठाउँ काम झासा मुँदैछु लो गार पाइथे के म पतिक लो मपी मनो भर्चुअल मिटिङ पुग चाहिँ खास गरी इन्टरनेट मार्फत चाहिँ कम्प्युटर भाषा ठाउँ काम भाषा चाहिँ फेरि छलफल पति के काम चाहिँ निरन्तर रूपमा रिम्सो दुम्त गोपु के हो यसपाला चाहिँ मा भने आदिवासी जनजाति के प्रत्येक आदिवासी जनजाति सङ्घ संस्था खिङ्गाम चाहिँ लसो वर्षम चाहिँ मारमार रिम्सो काम दुम्मे वहीँ तिसम चाहिँ मार भने आइकेल मुलसम चाहिँ एको मधुम सरकार ओ म पौ गो ओ म भार्से देश खाली नकारात्मक अथवा नेगेटिभ मात्रै लो पाइसिप थियो मन यसपालि चाहिँ मार भने पोजिटिभ लो पचमालताउ देश चाहिँ लो यो गार मधेसो पतिक प्रयास पर्छ थियो इन्डिजनलाई यो नारा के लो पर्सन हो संयुक्त राष्ट्रसङ्घ यसपालि चाहिँ मार भने COVID-19 एन्ड इन्डिजिनस पिपल्स रिसिलियन्स देशो चाहिँ नारा तय पर्छ थियो प्रत्येक वर्ष नारा काका बाबा यसपालि चाहिँ मे देशाना लो पर्छ थियो खास गरी यो मार भने इन्डिजिनस पिपल्स रिसिलियन्स देशो चाहिँ मार भने उनीहरू COVID-19 खोइदेछु देशान जाथन चाहिँ आदिवासी जनजाति पुकी दोपा ब्रैचा आन के चाहिँ मार भने गोपुकी यो रोइपसनु कोच वाप्तु माप्तु होइन झारपात पुग मनो गो जाइँ सिप थियो मै जङ्गल पुग लसा चाहिँ कन्दमूल पुग होइन जम्मा पा गयो यो रोइपसो बेला चाहिँ मुदेन उपचार पाइसिप थियो मुनु यसपालि मार भने संयुक्त राष्ट्रसङ्घम चाहिँ उँदैछु देशान जाथन मुनु
रोग व्याधि लागेछ भने चाहिँ दोपा आदिवासी जनजाति चाहिँ ब्रैनिमी देशा चाहिँ आनके एको सोलुसन पुग्छ मार मार हो देशा चाहिँ बहस पछाको मेको वासो थियो नारा वासो थियो म अनुसार चाहिँ संसारभर आदिवासी जनजाति चाहिँ कम्तिम भर्चुअल मिटिङ पाइयो मध्ये काम पाउँथे मि खास गरी आँके आमान पचमाल छुमार भने गोकोइन्स पुगे आमके आमन लो पुगे छ आमके पहिचान पुग्छ वहाँ पुग्छ ओके एको वा यो फ्रेज फ्रेज माल्ताउ लो वा च माल्ताउ मनो गाउँ गाउँ चाहिँ गोकोइन्स पुग बासी बा आम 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 आल आल अङ्कल चाहिँ आमके लो सेन्स माल्ताउ आइके संस्कार संस्कृति चाहिँ पास पच माल्ताउ एक अङ्कल जगा पच माल्ताउ ल अन्तिम चाहिँ नेलकल फेरि पनि विश्व आदिवासी दिवस सन्दर्भमा शुभकामना गरौँ चेरेतम एको खेम एको टेलिभिजन कले चार वर्षसम्म यति खुल्चा कले विभिन्न क्षेत्रमै विभिन्न चाहिँ मुर पुकिमी सङ्घ संस्था पुकिम वार्स पशु निमी मेको सुसुम मार मार वार्स पामी मुनु मेको आन पशु वार्स कले चाहिँ चेरे लिल्दे आम लो मैति वाइस दुम्बा इन्डिजिनस टेलिभिजन म्यानेजिङ डाइरेक्टर जगत दोङ सर्वप्रथम यो 26 विश्व आदिवासी दिवस र सँगसँगै इन्डिजिनस टेलिभिजनको 4th वार्षिक उत्सवको अवसरमा हाम्रा सम्पूर्ण दर्शक विज्ञापनदाता सहयोगी सबैमा र सँगसँगै विश्वका आदिवासी जनजाति लगायत गैर आदिवासी जनजातिहरूमा हार्दिक मङ्गलमय शुभकामना सँगसँगै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। स्वाभाविक रूपमा इन्डिजिनस टेलिभिजन इन्डिजिनस मिडिया फाउन्डेसनद्वारा सञ्चालित टेलिभिजन हो। हामीले भन्दैआएको कुरा चाहिँ यो साउथ एसियामै अथवा दक्षिण एसियामा नै इन्डिजिनस अथवा आदिवासी जनजातिहरूमा पहिलो आदिवासी टेलिभिजन हो भनेर हामीले भन्दै आएका छौँ। पक्कै पनि यो सन् 2016 अगस्त 9 अर्थात् विश्व आदिवासी दिवसको अवसर पारेर हामीले प्रसारण प्रारम्भ गरेका थियौँ। यही सिलसिलामा आज हामी 4th वर्ष पार गरिसकेका छौँ। यो अवसरमा मैले अघि पनि भने हामीलाई सहयोग गराउने सहयोगी दाताहरू विज्ञापनदाताहरू कन्टेन्ट मार्फत सहयोग गर्ने सबैमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पक्कै पनि हामीले इन्डिजिनस टेलिभिजन जसरी हामीले एउटा परिकल्पना गरेर प्रारम्भ गरेका छौँ त्यो सपनाअनुसार हामी 4th वार्षिक उत्सव मनाइरहँदाखेरि अथवा 14 वर्षी पुरा गरिरहँदाखेरि स्वाभाविक रूपमा हामीले जति गर्नुपर्ने थियो हामीले जति सपना साँचेका थियौँ अथवा सोचेका थियौँ त्यो पुरा त हुन सकेको छैन। यद्यपि हामीले केही न केही काम गर्न सफल भएका छौँ भन्ने लाग्छ। त्यसको मतलब के हो भने हाम्रो टेलिभिजनको मेरुदण्डको रूपमा हामीले भन्दै आएको कुरा चाहिँ भाषाभाषीको कार्यक्रम नै हो। अहिले हामीसँग 15 बढी भाषामा कार्यक्रम छन् जुन चाहिँ नेपालको टेलिभिजनको इतिहासमा यो पहिलो हो भनेर हामी दावी गर्छौँ किनभने सरकार नियन्त्रित टेलिभिजनदेखि लिएर अहिलेको व्यवसायिक टेलिभिजनहरूले पनि नेपालका जातीय विविधता भौगोलिक विविधता र सांस्कृतिक विविधता जो छ त्यसलाई सम्बोधन गर्न नसकिरहेको अवस्थामा हामीले इन्डिजिनस मिडिया फाउन्डेसनको टिमले यसलाई सम्बोधन गराउने प्रयास गरिरहेका छौँ। र हाम्रो बुझाइ के हो भने हामी पत्रकारिताको विद्यार्थी पनि भएको हुनाले हामीले नेपालको जातीय भाषी सांस्कृतिक जो विविधता छ त्यो विविधतालाई टेलिभिजनले पनि सम्बोधन गर्नुपर्छ र टेलिभिजन पनि ती खालका कन्टेन्टहरू आउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यो मान्यता मुताबिक हामी अगाडि बढिरहँदाखेरि हामी विभिन्न भाषाका कार्यक्रमहरूलाई हामीले प्राथमिकतामा दिइरहेका छौँ। सँगसँगै यसको अर्थ यो होइन कि हामी भाषामा मात्रै काम गर्ने भन्ने कुरा होइन। हामीसँग अहिलेको समसामयिक राजनीति विषयमा हामी छलफल गर्छौँ, हामी अरू विषयमा पनि छलफल गर्छौँ, यो राजनीतिक सांस्कृतिक आर्थिक पक्षमा पनि हामी छलफल गर्छौँ। यद्यपि हाम्रो मेरुदण्डको रूपमा हामीले भाषालाई लिएका छौँ त्यसैले त्यस अर्थमा हामीलाई गर्व पनि लागेको छ। र यसैले यो हाम्रो जुन खालको अभियान छ जो अभियानमा सबैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जसरी सहयोग गरिरहनु भएको छ हामीलाई यो पनि विश्वास छ आगामी दिन पनि यसलाई निरन्तरताको निम्ति यहाँहरूको सहयोग र सद्भाव सदैव हामीले पाइरहनेछौँ। त्यो पाइराख्यौँ भने पक्कै पनि हामीले हाम्रो टेलिभिजनलाई अझ योभन्दा सशक्त र प्रभावकारी ढङ्गले लान सक्छौँ भन्ने हामीलाई विश्वास छ। यति भन्दै पक्कै पनि हाम्रो यहाँसम्म आउनको निम्ति हामीलाई सहयोग गराउने विज्ञापनदाता हाम्रा शुभचिन्तक र विशेष गरी इन्डिजिनस टेलिभिजनको टिम जो प्राविधिक हिसाबले कार्यक्रमको बाटोबाट मार्केटिङको बाटोबाट सबै सबै ढङ्गले जसरी साथीहरूले सहयोग गर्नुभएको छ यो सहयोग हामी सधैँ चाहन्छौँ। र यी हामी 4 अथवा 14 वार्षिक उत्सव मनाइरहँदाखेरि जुन खालको यात्रामा हामी निरन्तर अगाडि बढिरहेका छौँ यो हाम्रो यात्रामा सबै सहकर्मी साथीहरूको साथ रहेको छ। ती सम्पूर्ण साथीहरूलाई पनि म सम्झिन चाहन्छु र विशेष गरी यो विश्व आदिवासी दिवस 26 विश्व आदिवासी दिवस संसारभरि मनाइरहँदा र हामी 4th वार्षिक उत्सव
समारोह को अवसर में विभिन्न खाल का कार्यक्रम गरिरहँदा फेरि म हाम्रो सहयोगी विज्ञापनदाता सम्पूर्ण शुभचिन्तकहरूलाई 26 औं विश्व आदिवासी दिवस को अवसर में फेरि शुभकामना व्यक्त गर्न चाहन्छौं र हामीलाई सम्झिनु हुने हामीलाई माया गर्नु हुने सबैमा पनि हामी आभार व्यक्त गर्न चाहन्छौं। एचि कोचा दुम्ता कोई चुप्लु एको घेरापेनमा दोनेश्वर लाचादुम वनेश्वन घेरापेनमा पुगी चासा जा चाकलिगु इन युकी रिम्छा बासुनिकी इन थोमी यो मनेश्व गुठिल मिठिल माराई बाधाना मुन घेरापेनमा कली रिम्छोपा ग्वाइती खुल्चा ग्वाइती थुचा कली माराई युकी बाधाना आई कली एकेरे ताइसिस्यो इमेल मुनु आइके युट्युब च्यानल कल्चर्स कल्स मिल्लासँग हामी कमेन्ट भइने चाप्छ तुम्बा मुलात कलिची थाहा छ नाइला स्यौ ब्राई।